सम्पूर्णमा नमस्कार। म क्रिस्टिना श्रेष्ठ। +2 अध्ययन पछाडि जसले चाहिँ कानुन अध्ययन गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ बिएलएलबी इन्ट्रान्स प्रिपरेसन्सको इन्ट्रान्स दिनुपर्ने हुन्छ। त्यसैले इन्ट्रान्स प्रिपरेसन्स गर्न सजिलो होस् भन्ने हेतुले चाहिँ हामीले जीके 22 एपिसोड चलाएको छौँ र यो चाहिँ प्राइम लिगल कन्सल्टेन्ट एन्ड रिसर्च सेन्टरबाट चाहिँ अपलोड हुने गर्दछ र तपाईँहरूलाई जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ गएर प्राइम लिगल कन्सल्टेन्ट एन्ड रिसर्च सेन्टरको युट्युब च्यानलमा गएर लाइक सब्सक्राइब गर्नु होला। त्यहाँबाट हामीले यो बिएलएलबी इन्ट्रान्स प्रिपरेसन्सको म्याटर नभइकन अरू अन्य विषयहरूको एलएलबी बिएलएलबीको सिलेबस वाइज टपिकहरूमा चाहिँ हामीले भिडियोहरू एक्सपर्टद्वारा भिडियोहरू हालेको छौँ। त्यसले चाहिँ तपाईँहरूलाई कानुनी ज्ञान गुणका कुराहरू बढाउन सजिलो पार्नेछ र आजको एपिसोडमा म सुरु गर्न गइरहेको छु। तपाईँहरूले आफ्नो अब्जेक्टिभ क्वेसन्सहरू चाहिँ टिप्नु होला किनकि तपाईँको यो एक अब्जेक्टिभ मार्कले चाहिँ एक अब्जेक्टिभ क्वेसनले चाहिँ 1 मार्क्स बोकेको हुन्छ र अब्जेक्टिभ क्वेसन नै हो मार्क कन्टेन गर्ने भनेको। किनकि तपाईँहरूको सब्जेक्टिभ क्वेसन लेख्दाखेरि चाहिँ तपाईँहरूले 10 मा 10 नै ल्याउन अलि असम्भव हुन्छ र अब्जेक्टिभ क्वेसन मिलाउन साथै 1 मा 1 चाहिँ आइहाल्छ। यो चाहिँ 100% स्योर हुन्छ तपाईँहरूलाई मार्क्स गेन गर्नको लागि, इन्ट्रान्स टप गर्नको लागि। आजको अब्जेक्टिभ 22 जीके 22 को एपिसोडमा मैले 22 वटा क्वेसन भन्ने छु। तपाईँहरू टिप्न नबिर्सिनु होला र आजको क्वेसन्स आन्सर सेड्युल यसरी सुरु हुन्छ। फर्स्टमा रहेको छ राइट ओभर रेन्टेड फ्ल्याट इज एक्जाम्पल्स अफ राइट ओभर रेन्टेड फ्ल्याट इज एक्जाम्पल अफ राइट इन री एलिना। राइट ओभर रेन्टेड फ्ल्याट इज एक्जाम्पल अफ राइट ओभर रेन्टेड फ्ल्याट इज एक्जाम्पल्स अफ राइट इन री एलिना। अर्को क्वेसन रहेको छ राइट ओभर ओन बडी इज एक्जाम्पल अफ राइट इन पर्सनम। यसको सही आन्सर रहेको छ राइट इन पर्सनम। Which is following right originated from the volitions of another right? यसको अप्सनहरुमा रहेको छ 1 प्राइमरी राइट, अर्को सेकेन्डरी राइट, थर्ड स्याङ्सनिङ राइट, फोर्थ इज एसेसरी राइट। यसको सही आन्सर रहेको छ एसेसरी राइट। र अर्को क्वेसन रहेको छ राइट अफ ब्याङ्क right of a bank over collateral is example of right of bank over a collateral is example of personal right। यसको सही आन्सर हो पर्सनल राइट। अर्को क्वेसन रहेको छ right of a person against his or her debtor to be paid back is an example of positive right, proprietary right, personam right and all भनेर दिएको छ। यसको सही आन्सर रहेको छ all। And the legal duty not to commit any murder is example of legal duty not to commit murder is example of। यसको अप्सनहरुमा रहेको छ positive duty, अनि अर्को छ moral duty, अर्को छ negative duty, अर्को छ पार्टिकुलर ड्युटी। यसको सही आन्सर रहेको छ नेगेटिभ ड्युटी। म तपाईहरुलाई यो अब्जेक्टिभ डेरिभेसनमा चाहिँ तपाईहरुले यो नेगेटिभ ड्युटी भनेको के हो, किन मर्डर गर्नु चाहिँ नेगेटिभ ड्युटी भित्र पर्छ भन्ने कुरा चाहिँ म भन्नेछु र तपाईहरुले यो एपिसोडलाई हाम्रो एपिसोडहरुलाई चाहिँ नछुटाइकन हेर्नु होला। टु पे कम्पेन्सेसन नदिनु चाहिँ टु पे कम्पेन्सेसन दिनु चाहिँ त्यो 1 मा रहेको छ प्राइमरी ड्युटी, 2 मा रहेको छ सेकेन्डरी ड्युटी, 3 मा रहेको छ मोरल ड्युटी, 4 मा रहेको छ नेगेटिभ ड्युटी। यसको सही आन्सर हो सेकेन्डरी ड्युटी। अर्को क्वेसन छ फ्रम व्हिच ल्याङ्ग्वेज द वर्ड person has been derived। from which language the word person has been derived is the सही आन्सर रहेको छ ल्याटिन ल्याङ्ग्वेज। अर्को क्वेसन्स the word persona indicate the person। अर्को क्वेसन the original meaning of a persona is। यसको सही आन्सर रहेको छ marks owned by an actor। एउटा क्वेसन रहेको छ
The slaves were not considered as a persons because they don't have 1. Voting right. 2. Cannot have a proprietary right. 3. Cannot sue in a court. 4. All of the above. इसको सही आंसर रहेको छ all of the above. Question number 5. According to the Nepalese interpretations of Laws Act, person include not only natural person. According to the Nepalese interpretations Laws Act, person includes not only natural persons but also artificial persons. Another questions, how many type of persons are recognized by law? That's सही answer हो 2. Which legal system recognize idol as a legal person? Which legal system recognize idol as a legal system? इसको सही आन्सर हो हिन्दू legal system. अर्को क्वेशन रहेको छ, who define person as a subject or bearer of rights only? इसको सही आन्सर हो साविग्नी. Who define the person as the bearer or subject of right only भनेर चाहिँ साविग्नीले भनेको छ. अर्को क्वेशन रहेको छ, who define the person as a being that law regard capable of having a rights and duty? Who define person as the being that law regards capable of having rights and duties? Salmond. Who? Salmond. Which of the following is a legal person? 1. Saint. 2. Trust. 3. Insane. 4. Mad. Is सही आन्सर हो trust. एउटा क्वेशन रहेको छ, can do only those activities which the law has granted for a person. अप्सनमा रहेको छ artificial persons, natural person, legal person. And यसको सही आन्सर रहेको छ legal person and artificial person. एउटा क्वेशन रहेको छ, can do all activities. Can do all activities except which are restricted by law for a person. भनेको natural person इसको सही आन्सर natural person. The term action personal is maritor cum persona. Refer to action dies with the death of man. A question रहेको छ, which of the Nepalese constitution stated that cow remain the national animal of a country, granting its a legal personality? Which article of Nepalese constitutions? कुन चाहिँ धारामा चाहिँ गाई भनेको चाहिँ राष्ट्रिय जनावर हुन्छ हो भनेर दिएको छ भन्दाखेरि आर्टिकल 9. क्वेशन लास्ट नट द लिस्ट, यसको एउटा क्वेशन रहेको छ, how many essential elements are required to be a legal person? legal person हुनलाई कतिवटा एलिमेन्ट चाहिन्छ भन्दाखेरि 2टा. र आजको GK22 एपिसोड यति नै. धन्यवाद.